मिडियाले पनि यो कुरा के बुझ्न जरुरी छ भनेदेखि यो काङ्ग्रेस कुनै एउटा व्यक्तिको विरुद्धमा कहिले पनि खनिन्न, काङ्ग्रेस व्यक्तिको विरुद्धमा खनिन्न, तर त्यत्रो धेरै भ्रष्टाचारमा एउटा सिङ्गल व्यक्ति मुछिएका कारणले गर्दाखेरि रवि लामिछानेको नाम अगाडि आएको मात्रै हो। यसमा चाहिँ काङ्ग्रेसले काङ्ग्रेसकै लागि काङ्ग्रेसकै विरुद्ध पनि त्यहाँ मुद्दाहरू दर्ता भएका छन् भने त्यो पनि छानबिन हुनुपर्छ भनेर हाम्रा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पटक पटक मिडिया र सदनमा भनिसक्नु भएको छ। आम मान्छेले चाहिँ के बुझाएको छ भने यदि करप्सन फस्टाउँछ भने चाहिँ त्यो काङ्ग्रेसभित्र फस्टाउँछ भन्छन् क्या। योभन्दा अगाडि धेरैवटा ठुला ठुला भ्रष्टाचारमा काङ्ग्रेसका व्यक्तिहरूकै नाम उछिएको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने पनि काङ्ग्रेसले गर्छ भन्ने आरोप पनि लागेको छ। अब यो हुँदै गर्दाखेरि रवि लामिछाने एकजना माथि मात्र विरोध गर्दाखेरि चाहिँ यो अलि हास्यास्पद भयो भने राज्यको पक्षमा कुरा गर्दै गर्दाखेरि यदि अदालत सम्माननीय अदालतले कसैलाई दोषी ठहराउँछ भने त्यो मान्छे सजायको भागीदार हुनैपर्छ, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा नयाँ आएका स्वतन्त्र पार्टीका जोसुकै हुन्। र फेरि पनि मैले के दोहोऱ्याउन चाहन्छु भने हामी रवि लामिछाने भन्ने नितान्त एउटा व्यक्तिको पछाडि कहिल्यै पनि छैनौँ। हामी सबै सहकारी पीडितका पक्षमा छौँ। संसदीय छानबिन समितिको जुन प्रचलन छ त्यो चाहिँ धेरै पहिलादेखि छ र संसदीय छानबिन समिति भनेको आरोप लागेका व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हो। रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर काङ्ग्रेसले कहिले पनि भनेको छैन, कहिले पनि भनेको छैन र भन्दा पनि भन्दैन। तर आरोप जो जोमाथि लागेको छ, चाहे ती काङ्ग्रेसकै सांसद किन नहुन् होइन, उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर हाम्रा महामन्त्री दुवैहरू लगायत अरू सांसदहरूले संसदमा आवाज उठाइरहनु। जसरी रवि लामिछानेज्यूका विरुद्ध चाहिँ ल्याप्चे लगाएका, साइन गरेका, नागरिकता बुझाएका प्रमाणहरू चाहिँ पाँचवटा मुख्य सहरका पाँचवटा ठुला सहकारीहरूमा 80 करोड रुपियाँको चाहिँ त्यो हिसाब रहेको उहाँहरूले गर्नुभएको घोटालातका प्रमाणहरू त छरपष्ट छन् नि त। खोइ त बाख्रा पाल्दाखेरि कहाँबाट पैसा ल्यायो, कहाँको पैसा खायो, ल्याउनुहोस्। सही र गलत केलाएर मात्रै निर्णय लिनु होला। जनता भनेको सुपेरियर पावर हो, सबै कुरा पावर चाहिँ भेस्टेड अन पिपुल छ होइन अहिलेको हाम्रो संविधानमा। त्यसैले म चाहिँ जनतालाई के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिको, चाहे काङ्ग्रेसको होस् वा रासोपाको होस्, कुनै पनि व्यक्ति वा पार्टीको चाहिँ अन्धभक्त भएर पछि नलागिदिनु होला। र छानबिन भनेको, छानबिन गर्नु भनेको नै दोषी करार गर्नु हो जस भने जसरी रासोपाले बाहिर चाहिँ जनताहरूमा भ्रामक कुराहरू फैलाइरहेको छ, यदि मान्छेले गल्ती गरेकै छैन, ऊ त्यसमा मुछिएकै छैन भने छानबिनले उसलाई केही फरक पर्दैन। दुवैजनालाई स्वागत छ, आफ्नो परिचय दिनुहोस्। नमस्कार, जय नेपाल, म सगुन कर्णेल, म पद्मकन्या बहुमुखी क्याम्पसको नेपाल विद्यार्थी सङ्घको इकाइ अध्यक्ष। नमस्कार, जय नेपाल, मेरो नाम सुरक्षा खड्का, म नेपाल विद्यार्थी सङ्घ बागलुङको जिल्ला सदस्य। जस्तो कि यति बेला तपाईँहरू माइतीघर हुँदै बानेश्वरसम्म यो विरोध प्रदर्शनी गरिराख्नु भएको छ, यसको उद्देश्य के हो, के बताउन खोज्नु भएको, ठ्याक्कै भनिदिनुहोस् तपाईँले। यो चाहिँ सबैलाई सर्वविदितै छ, आज सहकारी ठगीका यति धेरै मुद्दाहरू संसद सदनमा उठिराखेका छन्। पीडितहरू माइतीघरमा 25औं दिनदेखि 60 दिनसम्म पनि आन्दोलनरत रहनुभएको अवस्था छ। र सहकारीमा एउटा सामान्य परिवारको किसान, सानो व्यापार गर्ने व्यक्तिले 50-100 रुपियाँ गरेर जम्मा गरेको पैसा उहाँहरूले आफ्नो छाक कटाएर होइन छोराछोरीको भविष्यको लागि, आफ्नो भोलिको स्वास्थ्यका लागि जम्मा गरेको पैसा, जुन चाहिँ 40औं रुपियाँमा भ्रष्टाचार भएको छ, जुन कुरा चाहिँ छताछुल्ल सडकमा मिडियाहरू मार्फत पनि आइसकेको छ, होइन केही प्रमाणहरू पनि बाहिर निस्किसकेका छन्। तपाईँले अहिले भ्रष्टाचारका कुराहरूमा, सहकारी ठगीका कुराहरूमा कुरा गर्दै गर्दाखेरि यो पनि त विरोध भयो नि, रवि लामिछाने केन्द्रित मात्र विरोध भयो, यत्रो सहकारीमा ठगी भएको छ, अरूको छानबिन हुनुपर्छ भन्न भनेनन्, रवि लामिछाने एउटा ऋण लिने ऋणीको चाहिँ विरोध गरेर के छानबिन समिति बनाउँछ, के छानबिन हुन्छ, कसरी पीडितले न्याय पाउँछ भन्न त काङ्ग्रेसमाथि नै, काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मामाथि नै औँला उठे नि होइन र। मिडियाले पनि यो कुरा के बुझ्न जरुरी छ भनेदेखि यो काङ्ग्रेस कुनै एउटा व्यक्तिको विरुद्धमा कहिले पनि खनिन्न, काङ्ग्रेस व्यक्तिको विरुद्धमा खनिन्न, तर त्यत्रो धेरै भ्रष्टाचारमा एउटा सिङ्गल व्यक्ति मुछिएका कारणले गर्दाखेरि रवि लामिछानेको नाम अगाडि आएको मात्रै हो। यसमा चाहिँ काङ्ग्रेसले काङ्ग्रेसकै लागि काङ्ग्रेसकै विरुद्ध पनि त्यहाँ मुद्दाहरू दर्ता भएका छन् भने त्यो पनि छानबिन हुनुपर्छ भनेर हाम्रा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पटक पटक मिडिया र सदनमा भनिसक्नु भएको छ। त्यसकारण पनि यो भनेको सबैमाथि छानबिन हुनुपर्छ भनेको, यो व्यक्तिको एउटा व्यक्तिको चरित्र यहाँ प्रत्यक्ष अगाडि देखिनुको अर्थ चाहिँ हामी व्यक्तिको अगेन्स्टमा जान खोजेको भन्ने यो भाष्य चाहिँ गलत हो। अलिकति भन्दा तितो लाग्न सक्छ, तपाईँ काङ्ग्रेसको एकजना विद्यार्थी नेत्री हुनुहुन्छ,
तर आम मान्छेले चाहिँ के बुझाएको छ भने यदि करप्सन फस्टाउँछ भने चाहिँ त्यो काङ्ग्रेसभित्र फस्टाउँछ भन्छन् क्या। योभन्दा अगाडि धेरैवटा ठुला ठुला भ्रष्टाचारमा काङ्ग्रेसका व्यक्तिहरूकै नाम उचिएको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने पनि काङ्ग्रेसले गर्छ भन्ने आरोप पनि लागेको छ। अब यो हुँदै गर्दाखेरि रवि लामी जाने एकजना माथि मात्र विरोध गर्दाखेरि चाहिँ यो अलि हास्यास्पद भयो भनेर धेरैवटा प्रतिक्रियाहरू होइन विश्लेषकहरूले पनि त्यो भनिराख्नु भएको छ। तपाईँलाई लाग्छ कि लाग्दैन यो हामीले एकरो रवि लामी छानेको मात्र विरोध गर्नु, अब यहाँ 10,000 सहकारीहरू चाहिँ समस्याग्रस्त छन्, त्यहाँ पैसा डुबिराखेको छ, त्यो सहकारीहरूको सञ्चालकहरूको पक्षमा अथवा विरुद्धमा ऊ गरेर त्यहाँका बचतकर्ताको पक्षमा हामीले आवाज उठाउनुपर्छ भन्नुभन्दा पनि एउटा स्वर्णलक्ष्मी सहकारी अथवा सूर्योदय सहकारीको मात्र विरोध गर्नुले अब त्यसमा पनि जीवी राई सञ्चालक हुन्, रवि लामी छाने त्यहाँका ऋणी रहेछन्, ऋणीको मात्र विरोध गरेर सबै सङ्घको सहकारी चाहिँ रवि लामिछानेले डुबाए भन्नु त यो त स्वार्थको द्वन्द्व भएन र भने। यो तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो, जुन काङ्ग्रेसले नै उठाइराखेको छ, काङ्ग्रेस भ्रष्टाचारमा मुछिएको छ, यस्तो भएको छ, उसो भएको छ भनेर सर्फेसले गफ गरेर हुँदैन। काङ्ग्रेस जहिले पनि कानुनी राज्यको पक्षमा हुन्छ, काङ्ग्रेस सधैँ संविधानलाई मानेर हिँड्छ। त्यही भएर कानुनी राज्यको पक्षमा कुरा गर्दै गर्दाखेरि यदि अदालत सम्माननीय अदालतले कसैलाई दोषी ठहराउँछ भने त्यो मान्छे सजायको भागीदार हुनैपर्छ, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा नयाँ आएका स्वतन्त्र पार्टीका जोसुकै हुन्। र फेरि पनि मैले के दोहोऱ्याउन चाहन्छु भने हामी रवि लामी छाने भन्ने नितान्त एउटा व्यक्तिको पछाडि कहिल्यै पनि छैनौँ, हामी सबै सहकारी पीडितका पक्षमा छौँ। देशको पूर्वदेखि पश्चिमसम्म रहेर सहकारीमा जसले पैसा बचत गरेर जो पीडित हुनुहुन्छ, आज न्याय माग्नलाई माइतीगढसम्म होइन खाली खुट्टा हिँडेर आइराख्नु भएको छ, हामी उहाँहरू सबैका पक्ष हौँ। तर मिडियाले देखाउँदाखेरि रवि लामी छानेको कुरालाई अलिक बढी फोकस गरिदिनु भयो कि त्यो हाम्रो मिडियाले गरिराख्नु भएको, काङ्ग्रेसले गरिराखेको पनि त त्यही हो नि। हिजोसम्म समग्र सहकारी पीडितहरूको पक्षमा अथवा सहकारी ठगको विरुद्धमा भनेर होइन, रवि लामी छानेको विरुद्धमा चाहिँ छानबिन समिति गठन हुनुपर्छ, संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर रुवावासी गरेको होइन र संसदमा सबैले देखे त त्यो त यस्तो संसदीय छानबिन समितिको जुन प्रचलन छ त्यो चाहिँ धेरै पहिलादेखि छ। र संसदीय छानबिन समिति भनेको आरोप लागेका व्यक्तिहरू माथि छानबिन हुनुपर्छ भनेर हो, रवि लामी छानेमाथि छानबिन हुनुपर्छ भनेर काङ्ग्रेसले कहिले पनि भनेको छैन, कहिले पनि भनेको छैन र भन्दा पनि भन्दैन। तर आरोप जो माथि लागेको छ, चाहे ती काङ्ग्रेसकै सांसद किन नहुन् होइन, उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर हाम्रा महामन्त्री दुवैहरू लगायत अरू सांसदहरूले संसदमा आवाज उठाइरहेको उहाँले पहिल्यै धेरै मिडियाहरूमा चाहिँ बोलिसक्नु भएको छ र त्यसलाई चाहिँ नजरअन्दाज गरेको, कुनै व्यक्तिले आफ्नो प्राइभेट प्रपर्टी युज गरेर ऊ उद्यमी बन्न खोज्छ भने त्यसमा ऊ आज काङ्ग्रेसको महामन्त्री होला अथवा अरू कुनै ठाउँमा पुग्ला, तर उसले आफ्नो प्राइभेट प्रपर्टी इन्भेस्ट गरेर उसले बिजनेस गर्न पाउँदैन भनेर संविधानमा लेखेको छ। त्यही भएर अरू कुनै नै न्यून पाइसकेपछि महामन्त्रीलाई के कुरामा चाहिँ अल्चाउने त भन्दाखेरि बाख्रा होइन, त्यो कुरा चाहिँ ल्याइएको ल्याउनुहोस् न त प्रमाण ल्याउनुहोस्, जसरी रवि लामी छाने ज्यूका विरुद्ध चाहिँ ल्याप्चे लाएका, साइन गरेका, नागरिकता बुझाएका प्रमाणहरू चाहिँ 5 मुख्य सहरका 5 ठुला सहकारीहरूमा 80 करोड रुपियाँको चाहिँ त्यो हिसाब रहेको उहाँहरूले गर्नुभएको घोटालातका प्रमाणहरू त छरपष्ट छन् नि त। खोइ त बाख्रा पाल्दाखेरि कहाँबाट पैसा ल्यायो, कहाँको पैसा खायो, ल्याउनुहोस्। यतातिर यतातिर आएँ मैले, उहाँलाई उभ्याएर मात्र राखेँ जस्तो भयो। तपाईँहरू यति बेला धेरैजना चाहिँ अब केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म के भनिन्थ्यो भने यो देश यदि परिवर्तन हुन्छ भने विश्वप्रकाश शर्मा होइन, गगन थापा, रवि लामी छानेहरू जस्ताबाट चाहिँ यो देश बन्छ भनेर जनताले आशा गरिराखेका थिए। यति बेला रवि लामी छानेमाथि विश्वप्रकाश शर्मा, गगन थापा लाग्न थालेपछि काङ्ग्रेसमा भएको क्षतिलाई अनुमान गर्नुभएको छ, यति बेला काङ्ग्रेसको सबै विरुद्धमा लागे नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ? यस्तो छ, नेपाली काङ्ग्रेस भनेको राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, निष्पक्ष कुरा गर्ने हो होइन, नेपाली लिएर अहिलेसम्म गरेको कुराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अब रवि लामी छानेले पनि जुन स्टुडियोमा हुनुहुन्थ्यो सुरुमा होइन, त्यति बेला चाहिँ उहाँले एउटा स्टुडियोमा बसेर जुन नेताहरूको विरुद्धमा बोल्ने गर्नुहुन्थ्यो, उहाँले चाहिँ नानीका बा, केपी बा, ओली बा, जसरी उहाँले चाहिँ विरोध गर्नुभएको थियो नि, त्यसरी चाहिँ अहिले त्यो ठाउँमा पुगिसकेपछि उहाँमा अलिकति स्वार्थ बढे जस्तो देखियो कि, त्यति बेला त उहाँको पपुलारिटी त राम्रो थियो नि त। त्यति बेला टिभीमा भनेको नानीका बा, के बा भन्नेहरूले चाहिँ बदला लिन खोजे भन्न नि भन्छ नि, लाग्छ त बदला लिन होइन, उहाँ चाहिँ अहिले स्वार्थ अलिकति उहाँले चाहिँ व्यक्तिगत स्वार्थको बाटो चाहिँ रोज्नु भयो कि अहिले आएर चाहिँ। हजुर,
के भन्नुहुन्छ त अन्तमा छौँ, आम दर्शकहरूलाई के भन्नुहुन्छ? धेरैजनाले हेरिराख्नु भएको छ होइन, यति बेला अझै पनि जनताले रवि लामिछानेलाई तपाईँहरूले ठगेको आरोप लगाउँदै गर्दा पनि यदि यो देशको विकास हुन्छ भने रवि लामिछानेबाट हुन्छ, यो देशको परिवर्तन हुन्छ भने रवि लामिछानेबाट हुन्छ भनेरै भनिराखेका छन्। के भन्नुहुन्छ आम दर्शकहरूलाई? यस्तो छ, पुराना दलहरू सबै कुरा सही गरेका छन् भनेर हामी भन्दैनौँ। हामी तिनै पार्टीका भातृ संस्थामा आबद्ध भएर काम गरिरहेको अवस्थामा पनि पुराना दलहरूले गरेको एदेखि जेडसम्म गरेका काम सबै सही छन् भनेर भन्दैनौँ। तर सही र गलत केलाएर मात्रै निर्णय लिनु होला। जनता भनेको सुपेरियर पावर हो, सबै कुरा पावर चाहिँ भेस्टेड अन पिपुल छ होइन अहिलेको हाम्रो संविधानमा। त्यसैले म चाहिँ जनतालाई के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिको, चाहे काङ्ग्रेसको होस् वा रासोपाको होस्, कुनै पनि व्यक्ति वा पार्टीको चाहिँ अन्धभक्त भएर पछि नलागिदिनु होला। र छानबिन भनेको, छानबिन गर्नु भनेको नै दोषी करार गर्नु हो जस भने जसरी रासोपाले बाहिर चाहिँ जनताहरूमा भ्रामक कुराहरू फैलाइरहेको छ। यदि मान्छेले गल्ती गरेकै छैन, ऊ त्यसमा मुछिएकै छैन भने छानबिनले उसलाई केही फरक पर्दैन। त्यसकारण यो छानबिनको माग काङ्ग्रेसले गरेको हो, तर यो काङ्ग्रेसको माग होइन, यो आम जनताको माग हो भनेर बुझिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ जुन चाहिँ रवि लामिछानेले आफ्नो पपुलारिटी कमाउनको लागि सबै यो भ्रम फैलाउनु भएको थियो, अब चाहिँ कोही पनि भ्रममा नपर्नु होला र सत्यको पछाडि लाग्नु होला र रवि लामिछानेले चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।